सुदूरपश्चिमका पहाडी जिल्लामा पटक पटक भूकम्प गइरहेको छ। पहाडी जिल्ला बाजुरामा शनिबार समेत भूकम्प गएको हो। पहाडी जिल्लामा भूकम्पका कारण मानवीय तथा भौतिक क्षति हुँदै आएको छ। यसअघि गएका भूकम्पले भौतिक क्षति गरेको भए पनि पूर्ण विवरण भने सङ्कलन गरिएको छैन। स्थानीय प्रशासनले भूकम्पले गरेको क्षतिको प्रारम्भिक विवरण सङ्कलन गरेको भए पनि प्राविधिकहरूले क्षतिको विवरण सङ्कलन नगरेका हुन्। जिल्लाका भूकम्प पीडितहरू लामो समयदेखि त्रिपाल, अस्थायी घर तथा जोखिम मोलेर भत्किएका घरहरूमा बस्न बाध्य रहेका छन्। एक रिपोर्ट। भूकम्पले पुर्याएको क्षतिको तथ्याङ्क सङ्कलन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोली डोटी आएको थियो। कार्तिक 23 गते डोटीको खप्तर बाबा आश्रमलाई केन्द्रबिन्दु बनाएर गएको 6.6 म्याग्निच्युडको भूकम्पले पुर्याएको क्षतिको विस्तृत तथ्याङ्क सङ्कलन गर्न प्राधिकरणको टोली प्रभावित क्षेत्रमा आएको बेला बाजुरामा पनि भूकम्प गयो। प्राधिकरणको टोली बाजुरा गयो। डोटीमा भूकम्प गएको 6 महिना भएको छ, तर क्षतिको पूर्ण तथ्याङ्क भने सङ्कलन गरिएको छैन। डोटीका निमित्त प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्याय निर्माणका लागि चाहिँ त्यो प्राधिकरणको टोलीले पनि आउनुपर्ने र स्थानीय प्राविधिकहरूले तालिम लिइसकेपछि बल्ल काम सुरु हुने। यहाँ स्थानीय तहका प्राविधिकहरू संख्या पनि कम, उहाँहरू भेटाउनु भएको छैन। त्यो प्रोसेसमै छ सबै, त्यो नयाँ पुनर्निर्माणका लागि चाहिँ छैन। अब त्यो नयाँ जनशक्ति हामी थप गर्दै छौँ भन्दै थियो अस्ति पालिका अध्यक्षजीहरू पनि खाल्टी जनशक्ति, अनि त्यसपछि चाहिँ प्राधिकरणको प्राविधिक आएर तालिम दिनुपर्छ उहाँहरूलाई। त्यसपछि सबै घरहरूको त्यो पुनर्निर्माणको लागि त्यो सबै सर्वे गर्नुपर्छ। त्यो जग्गा भवन कस्तो बनाउने, के गर्ने, कहाँनिर बनाउने भन्ने भूकम्पले पुर्याएको क्षतिको विस्तृत विवरण सङ्कलन गर्नुका साथै स्थानीय प्राविधिकहरूलाई अभिमुखीकरण गर्न टोली सुदूरपश्चिमका पहाडी जिल्लामा पुगेको हो। विस्तृत अध्ययनको लागि प्राधिकरणबाट 13 जनाको जियोलोजिस्ट, हाइड्रोलोजिस्ट, स्ट्रक्चर इन्जिनियर, आर्किटेक्ट इन्जिनियर, सिभिल इन्जिनियर सहितको टोली प्रभावित क्षेत्र पुगे पनि विवरण सङ्कलन भएको छैन। उनीहरूले स्थानीय तहका प्राविधिकहरूलाई तालिम दिएका छन्। स्थानीय तहका प्राविधिकलाई भूकम्पले गरेको क्षतिको विवरण सङ्कलन गर्न भनिएको छ। स्थानीय तहले गर्ने हो, अहिले स्थानीय तहले नगरेर हुँदैन। सबै प्राविधिक कामहरू स्थानीय तहले गर्ने, अनि उहाँहरूले सब त्यो रिपोर्टहरू अपलोड गरेपछि मात्रै अनि हामी थ्रो चाहिँ सिफारिस गर्ने हुन्छ, होइन डिडिएमसी थ्रो होइन। बजेट चाहिँ केन्द्रले दिन्छ, पुनर्निर्माणको लागि चाहिँ 5 लाख ढुङ्गा दिन्छ। त्यसको लागि सबै प्राविधिक मूल्याङ्कन गर्ने अथवा त्यो हेर्ने कुराहरू, सिफारिस गर्ने कुराहरू सबै स्थानीय तहको हुन्छ। कार्तिक 23 गते बुधबार राति 2:12 खप्तर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर गएको 6.6 म्याग्निच्युडको भूकम्पमा परि डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 गैरा गाउँका 6 जनाको ज्यान गएको थियो। 7 जना घाइते भएका थिए। भूकम्पबाट 8 घरमा पूर्ण क्षति भएको थियो भने दर्जनौ घरमा आंशिक क्षति पुगेको थियो। उनीहरू अहिले त्रिपाल, अस्थायी घर तथा आंशिक क्षति भएका घरहरूमा बसिरहेका छन्। व्यवस्थानको लागि भनेर जस्तो यहाँ झन्नै विभिन्न संस्थाले रेड क्रसले गरेका छ, कतै अरू संस्थाहरूले गरेका छन्, कतै स्थानीय त आफूले नै अलिअलि गरेका छन् होइन। विभिन्न यो टिनको वरिपरि यताउति त्यो गरेर अस्थायी प्रयोजनका लागि भनेर घरहरू बनाइसकेका छन्। अहिले उहाँहरू त्यहीँ बस्दै हुनुहुन्छ। अस्ति मात्र पनि हामीले पूर्वी चौकीमा त्यही गैरा भन्ने ठाउँमा भूकम्प गएको ठाउँमा अस्ति हेरिरहेका थियौँ। त्यहाँ सबै परिवारको अस्थायी आवासहरू तयार भएर त्यसै बसिरहनु भएको छ उहाँहरू। बाजुरामा माघमा गएको भूकम्पका कारण भएको क्षतिको विवरण अझै सङ्कलन गरिएको छैन। जिल्लाको हिमाली गाउँपालिकाको बिछ्या केन्द्रबिन्दु भएर गत माघमा 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पको कारण भिरबाट खसेको ढुङ्गा लागेर गौमूल गाउँपालिका वडा नम्बर 2 की 32 वर्षीय जमुना रोकाएको मृत्यु भएको थियो। अन्य 3 जना घाइते भएका थिए। जिल्लाका 8 स्थानीय तहका 60 घरमा पूर्ण क्षति, 59 आंशिक र 103 घर 5 सरकारी भवनमा आंशिक क्षति भएको स्थानीय प्रशासनको तथ्याङ्क छ। तर प्राविधिक अध्ययन पनि अझै नभएको हो। स्थानीय तहहरूमा प्राविधिक कर्मचारीको अभाव रहेकाले समस्या भएको छ। बाजुराका प्रमुख जिल्लाधिकारी पुष्कर खड्का: पालिकाहरूलाई के भनेको छौँ भनेपछि तपाईँहरूले भूकम्पको क्षति पूर्ण रूपमा क्षति भएको अर्को त्यो एउटा फर्म भर्नुहोस्, फर्म भरिसकेपछि प्राधिकरणमा फर्म भरेर पठाउनुहोस्, अनि उहाँ त एक्सेप्ट हुना साथ हामी यहाँ त पैसा हालिदिन्छु भनेको छौँ। काम त भइरहने हो, त्यो काम त कहिले पनि दिन, त्यो त भइरहन्छ। भूकम्प गएर आउँछ, अब निरन्तरता तिरनु पर्ने भयो। सुदूरपश्चिमका पहाडी जिल्लामा पटक पटक भूकम्प गइरहेको हो, तर सरकारले भूकम्पले क्षति पुर्याएका घर तथा भौतिक संरचनाको पूर्ण अध्ययन समेत गर्न सकिरहेको छैन। दिनेश खबर का लागि कमल साउद, धनगढी।